नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ र यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मालाई। उहाँसँग खास गरी दक्षिण एसियाली खेलकुद साखको तयारी र यसको व्यवस्थापनका विविध पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। खास गरी दक्षिण एसियाली खेलकुद साखको तयारीमा यहाँ निकै लामो समयदेखि जुट्नुभयो र अब साखको एउटा उद्घाटन गर्ने औपचारिक समारोहमा नजिक आएको अवस्था छ। भोलि उद्घाटन समारोह आयोजना हुँदैछ र यो बिचमा यहाँले निकै धेरै मेहनत पनि गर्नुभयो, परिश्रम आफै खटेर गर्नुभयो। यो के कस्ता समस्याहरू सामना गरेर झेलेर अहिले उद्घाटन समारोहसम्म आइपुग्ने अवस्था उत्पन्न भयो? हो, 13 साखको भोलि मक्सिर 15 गते साँझ 5 बजे भव्य समारोह बीच सामान्य राष्ट्रपतिज्यूबाट समुद्घाटन हुँदैछ। 13 साग आयोजना व्यवस्थापन र खेल सञ्चालनका सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन्। कतिपय खेलहरू सञ्चालन पनि भइसकेका छन्। अहिले हामी 13 साखको उद्घाटन समारोहलाई कसरी व्यवस्थित र भव्य बनाउने भन्ने हिसाबले नै अहिले हामी सम्पूर्ण हिसाबले हाम्रो कामलाई त्यतातर्फ केन्द्रित गरिरहेका छौँ। विशेष गरी यो बिचमा जो 13 साग आयोजना गर्नका लागि हाम्रा अगाडि जे चुनौतीहरू थिए, 13 साग एउटा पटक पटक सागको मिति सरेको पनि परिस्थिति थियो। किन भन्दा 72 सालमा 12 साग हाम्रो छिमेकी देश भारतमा सम्पन्न भइसके पछाडि 13 साग आयोजना गर्ने जिम्मेवारी नेपाललाई प्राप्त भइरहेको थियो। एउटा अन्तर्राष्ट्रिय महत्त्व राख्ने जो नेपालबाट नै सन् 1984 सुरुवात भएको साग गेम, जो हामी सबै नेपालीहरूका लागि, नेपालको खेल क्षेत्रका लागि सधैँ नै गौरव गर्न पाउने गरी इतिहासले हामीलाई यो अवसर सुरक्षित गरिदिइसकेको छ। यस्तो महत्त्वपूर्ण साग जो तेस्रो पटक 13 संस्करणको साग नेपालमा आयोजना गर्न पाउनु, यो हाम्रा लागि निकै खुसी, गौरव र यो महत्त्वपूर्ण अवसर पनि हो। सागलाई समयमा आयोजना गर्नका लागि जुन 72 सालमा हामीलाई जिम्मेवारी प्राप्त भएदेखि नै जसरी आयोजनाका लागि हाम्रो तयारी जसरी अगाडि बढ्नु पर्थ्यो, साग खेलकुद आयोजना गर्नका लागि चाहिने आवश्यक भौतिक पूर्वाधारहरू निर्माण गर्नका लागि पनि जसरी कामहरू हुनु पर्थ्यो त्यो हिसाबले भइदिएको भए, स्वाभाविक रूपमा हरेक 2 वर्षमा सम्पन्न हुनुपर्ने साग वर्तमान सरकार आउनु पूर्व 2074 सालमा नै साग आयोजना भएर पनि सम्पन्न भइसकेको हुने थियो। यद्यपि कतिपय अवस्थामा जो 72 सालमा आएको भूकम्पले हाम्रा खेलका पूर्वाधारहरूलाई पनि क्षति पुर्याएको अवस्था पनि थियो, विविध कारणले साग आयोजना हुन नसकिरहेको अवस्था थियो। जब वर्तमान सरकार आइसके पछाडि, हामीले जिम्मेवारी लिइसके पछाडि, यति महत्त्वपूर्ण देशको प्रतिष्ठासँग जोडिएको साग आयोजना गर्ने जिम्मेवारी अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो बकेउताको रूपमा रहेको छ भन्ने भइसके पछाडि हामीले एउटा सङ्कल्प लियौँ, एउटा दृढ अठोटका साथ अब सागलाई हामीले समयमा आयोजना गर्नुपर्छ भन्ने हिसाबले हामीले कामको आरम्भ गऱ्यौँ। म यो बेला हाम्रो देशको सम्मान्य प्रधानमन्त्रीज्यू जो अहिले स्वास्थ्यमा आएको समस्याका कारण जो अहिले उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ, म स्मरण गर्न चाहन्छु। प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूको जुन चाहना थियो, जुन हिसाबले हामीलाई मार्गदर्शन गर्नुभयो, आज त्यसको प्रतिफल अब हामी सागको उद्घाटनको सम्मुखमा आइपुगेका छौँ। अब खास गरी यहाँलाई म अलिकति जोडेँ, उद्घाटनकै कुरा गर्दाखेरि भोलि भव्य रूपमा उद्घाटन हुने गरी पूर्वाभ्यासका कामहरू पनि सम्पन्न भएको अवस्था छ र खास गरी उद्घाटन समारोहलाई व्यवस्थित भव्य र एउटा झकिझकाउ तरिकाले सम्पन्न गर्नको लागि यहाँहरूले गरेको तयारी र त्यसमा खास गरी उद्घाटन समारोहमा सबैभन्दा बढी आकर्षण केमा हुन्छ जस्तो लाग्छ यहाँलाई? हो, जसरी साग आयोजना गर्नका लागि हाम्रा बीच जुन पूर्वाधारका चुनौतीहरू थिए, यो पछिल्लो
डेढ़ वर्ष का अवधि में वर्तमान सरकार गठन भएसँगै यो छोटो अवधि में जसरी हामीले खेल का पूर्वाधार निर्माण गरेर साग आयोजना को लागि जुन वातावरण बनायौं सँगसँगै हाम्रा अगाडि एउटा देश को प्रतिष्ठासँग जोडिएको यो सागलाई आयोजना को मात्र सन्दर्भ होइन यसलाई भव्य रूप में कसरी सफल पार्ने भन्ने दायित्व पनि हाम्रा काँधमा थियो र यस हिसाबले नै साग आयोजना र व्यवस्थापकीय कामलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यो साग आयोजना सँगै यो कसरी खेल क्षेत्रको माध्यमद्वारा देशको इज्जत प्रतिष्ठा र गरिमालाई कसरी माथि उठाउने यो समेत हाम्रो जिम्मेवारी हाम्रा काँधमा छ। यो दायित्व हामीले पुरा गर्नुपर्छ भन्ने अठोट लिएर नै हामीले काम गरिरहेका छौँ र म विश्वस्त छु भोलि समुद्घाटन हुने सामान्य राष्ट्रपतिज्यूबाट समुद्घाटन हुने तेह्रौँ साग भव्य रूपमा आयोजना हुँदैछ। हामीले हाम्रा मौलिक कला संस्कृति झल्कने किसिमका हाम्रा झन्डै झन्डै 7,500 हाम्रा कलाकारहरू जो हाम्रो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी हाम्रा विभिन्न विद्यालयका कलाकार विद्यार्थी भाइ बहिनीहरू हाम्रा राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूले विभिन्न हाम्रा मौलिक कला संस्कृति झल्काने सांस्कृतिक प्रस्तुतिहरू दिने कार्यक्रम रहेको छ। यी जुन हिसाबले अहिले तयारी चलिरहेको छ यसले भोलि उद्घाटन समारोह हामी भव्य रूपमा आयोजना गर्दैछौँ र खेल क्षेत्रमा एउटा गौरव गर्ने एउटा सधैँ नै खेल क्षेत्रले एउटा स्मरण गर्ने गौरव गर्ने हिसाबले नै यसले एउटा दीर्घकालीन प्रभाव र महत्त्व राख्छ भन्ने यहाँको विश्वास त्यो विश्वास छ। मन्त्रीज्यू खास गरी सागको तयारी अगाडि बढाइरहँदा कतिपय खेलहरू सुरु भइसकेको अवस्था पनि छ र औपचारिक उद्घाटन भोलि हुने भए पनि केही खेलहरू सुरु भइसकेको अवस्था पनि छ र यसलाई समग्रमा यसको भौतिक पूर्वाधार निर्माणमा नै यहाँले धेरै समय खर्चिनु पर्यो। यो अवधिमा आफू धेरै केन्द्रित हुनुपर्ने अवस्था आयो। अहिले पनि केही भौतिक पूर्वाधार छिटफुट बाँकी छ कि अब सम्पूर्ण तयारीहरू सकिएको अवस्था हो? हाम्रो पहिला नै खेलकुदका भौतिक पूर्वाधार भएर वा बनी बनाऊ रङ्गशालामा खेलकुद आयोजना गर्ने कुरा र खेलकुद आयोजना गर्नका लागि नयाँ खेलका पूर्वाधारहरू भौतिक संरचनाहरू निर्माण गरेर ती ठाउँहरूमा खेल आयोजना गर्ने कुरा स्वाभाविक फरक कुरा हो। धेरै नै यो कठिन कुरा पनि हो। स्वाभाविक रूपमा जो हामीलाई प्राप्त भएको तेह्रौँ साग आयोजना गर्ने यो अवसरलाई हामीले तलमाथि हुन दिनु हुने थिएन। त्यस हिसाबले नै यी चुनौतीहरू कतिपय अवस्थामा जोखिमहरू थिए। किन भन्दा विगतमा जुन पटक पटक साग वर्तमान सरकार आउनु पूर्व नै दुई पटकसम्म त मिति सरिसकेको थियो। हामी आइसके पछाडि पनि फागुन महिनामा चाहिँ साग आयोजना हुनुपर्ने थियो तर पूर्वाधारका हिसाबले नै त्यो सम्भावना थिएन। हामीले त्यो मितिलाई मक्सिर 15-24 भनेर हामीले तय गऱ्यौँ र घोषित मितिमा नै साग आयोजना भइरहेको छ। यस हिसाबले मिति घोषणा गरेर पूर्वाधार नभइरहेको अवस्थामा पूर्वाधार निर्माण गरेर घोषित मितिमा साग आयोजना गर्ने कुरा यो त्यत्तिकै कठिन र हाम्रो अगाडि जोखिम पनि थिए। फेरि पनि यी परिस्थितिहरू अब सबै हिसाबले अब निरूपण भएका छन्। अब हामी सबै हिसाबले तयारीमा आइसकेका छौँ। यस कारण पूर्वाधार नभइरहेको अवस्थामा पूर्वाधार बनाएर खेल आयोजना गर्नुपर्ने भएका हिसाबले कतिपय अवस्थामा हाम्रा पूर्वाधार साग आयोजनाको सम्मुखमा पनि जो हामीले बनाउनु पर्ने अवस्था चलाउनु पर्ने हाम्रो बाध्यता रहे। तर अब यस्तो परिस्थिति यस्ता बाध्यता अब भोलिका दिनहरूमा हुँदैनन्। किन भन्दा अहिले खेलकुदलाई यो प्रकृतिका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्नका लागि चाहिने न्यूनतम पूर्वाधारहरू यसपालि बने। अब भोलिको पुस्ताले वा भोलिका दिनहरूमा अब यस्तो चुनौतीहरू स्वाभाविक नेपालको खेल क्षेत्रले बेहोर्न पर्ने परिस्थिति रहने छैन। अहिले यो बाध्यता भएका कारणले पनि हामीले धडाधर पूर्वाधारका कामहरू हामीले निर्माण गऱ्यौँ र कतिपय यसलाई पुरै हिसाबले सम्पन्न गर्नका लागि पनि हामीले यो सम्मुख नै पूर्ण पर्यो। तर आजका मितिमा आइसक्दा अब हामी सबै हिसाबले पूर्वाधारका निर्माण कामहरू पनि सम्पन्न भएका छन्। सम्पूर्ण हिसाबले 7,000 सागको तयारी सम्पूर्ण हिसाबले सम्पन्न भइसकेको छ। हामी तम तयार अवस्थामा छ हजुर। अब खास गरी पूर्वाधारको तयारी सँगसँगै व्यवस्थापकीय तयारीलाई पनि निकै महत्त्वका साथ अगाडि बढाउनु पर्ने अवस्था छ।
धेरै देशका खेलाडीहरू आउने र खेलाडीहरूको बसोबास उनीहरूको सुरक्षा प्रबन्ध लगायत धेरै व्यवस्थापकीय कार्यहरू गर्नुपर्ने चुनौती पनि मन्त्रालय सामु छ र यति बेला सरकारले सम्पूर्ण व्यवस्थापकीय कामलाई कसरी अगाडि बढाउँदैछ? 13 सागका सन्दर्भमा झन्डै हाम्रा विदेशी पाहुनाहरू, खेलाडीहरू, रेफ्री, जजहरू र हाम्रा दर्शक महानुभावहरू समेत गरेर झन्डै 7,000 भन्दा बढीको संख्यामा हाम्रा विदेशी पाहुनाहरू नेपाल आउने स्थिति रहने हुँदा हामीले व्यवस्थापकीय हिसाबले पनि हाम्रो देशको एउटा इज्जत प्रतिष्ठालाई हाम्रो गरिमालाई कहीँ तलमाथि हुन नदिने हिसाबले नै हाम्रा सम्पूर्ण हिसाबले हाम्रो व्यवस्थापकीय तयारी गर्नुपर्नेछ। हाम्रा अगाडि 13 साग अर्को महत्त्वपूर्ण अवसर पनि यस अर्थमा रहेको छ, आगामी वर्ष आउने वर्ष सन् 2020 हामीले एउटा भ्रमण वर्षको रूपमा जसरी हामीले लिइरहेका छौँ यस हिसाबले भ्रमण वर्षलाई सफल पार्नका लागि पनि हाम्रो 13 साग जुन 2020 जुन सम्मुखमा 13 साग आयोजना हुने कुरा यो हाम्रो लागि अवसर पनि हो। स्वाभाविक रूपमा हामीले यो अवसरलाई समेत सदुपयोग गर्दै हाम्रा अतिथि पाहुनाहरूलाई हामीले धेरैभन्दा धेरै आतिथ्यता हामी कसरी दिन सक्छौँ, उहाँहरूलाई कसरी सत्कार गर्न सक्छौँ जसले गर्दा हाम्रो नेपालीहरूको जुन हिजोको जुन हाम्रो एउटा मौलिक संस्कृति, मौलिक परम्परा जो एउटा संस्कार संस्कृतिका हिसाबले पनि जुन परम्परा परापूर्वकालदेखि नै जुन हिसाबले हाम्रो संस्कृति समृद्ध छ यसको हाम्रो पहिचान, हाम्रो नेपाली आफ्नो मौलिकपन पनि हामीले यो 13 साग मार्फत नै हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउने महत्त्वपूर्ण अवसर पनि हो, गर्नु पनि छ। पक्कै पनि यहाँले भने जस्तै अब हाम्रा पाहुनाहरूलाई स्वागत सत्कार गर्नेदेखि लिएर 13 सागका सम्पूर्ण व्यवस्थापकीय कामहरूलाई हामीले अत्यन्त गम्भीरतापूर्वक र व्यवस्थित हिसाबले प्रभावकारी ढङ्गले हामीले यसको संयोजन गरिराखेका छौँ। अब यहाँले पर्यटन वर्षको एउटा नेपाल भ्रमण वर्ष 2020 एउटा प्रसङ्गलाई पनि जोड्नुभयो, खास गरी सरकारले उच्च प्राथमिकता दिएको छ भिजिट नेपाल 2020 एउटा अभियानकै रूपमा अगाडि बढाउने र 20 लाखभन्दा बढी पर्यटकहरू देशमा भित्र्याउने जुन लक्ष्यका साथ त्यसको पनि काम अगाडि बढिरहेको छ र खेल र पर्यटन आफैमा पनि अन्तर सम्बन्ध भएका क्षेत्रहरू हुन् र अहिले खास गरी भ्रमण वर्षलाई लक्षित गरेर यो साग प्रतियोगिता तयारी गरिरहँदा पर्यटन वर्षलाई मध्यनजर गर्दै के कस्ता तयारी र सँगसँगै अगाडि बढाएको अवस्था छ, खास गरी यसमा अन्तर मन्त्रालय बिच एउटा समन्वयकारी भूमिका कसरी अगाडि बढाउनु भएको छ? यहाँले महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो, म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा प्रकृतिले नेपाललाई विशेष गरी खेलकुदको आँखाबाट हेर्दा संसारमा खेलिने सबै प्रकारका खेलका लागि चाहिने भौगोलिक अनुकूलता, भौगोलिक बनावट, जो हिमाल पहाड तराई जुन भौगोलिक विविधता हामीले पाएका छौँ यो प्रकृतिको भौगोलिक अनुकूलता खेलकुदलाई चाहिने प्रकृतिले नेपाललाई दिएको छ। यसै गरी जो खेलकुदलाई चाहिने एउटा उपयुक्त हावापानी आज हामी संसारमा देख्छौँ, कतिपय देशहरू बाह्रै महिना चाहिँ हिउँ जम्ने अत्याधिक चिसो छन्, कतिपय देशहरू अत्याधिक गर्मी हुने मुलुकहरू छन्। अब नेपाल न धेरै गर्मी न धेरै चिसो, एउटा खेलकुदका लागि चाहिने उपयुक्त हावापानी पनि प्रकृतिले हामीलाई दिएको छ र यो हिसाबले नेपालमा प्रकृतिले दिएका खेलका लागि चाहिने यी अनुकूलताहरूलाई, यी सम्भावनाहरूलाई हामीले सही ढङ्गबाट चिनेर बुझेर हामीले सदुपयोग गर्न सक्दा हामीले खेल पर्यटनको माध्यमद्वारा सिँगै देशको आर्थिक लक्ष्य हासिल गर्ने, यो राष्ट्रिय लक्ष्य प्राप्ति गर्नका लागि पनि नेपालको खेलकुद क्षेत्रले विशिष्ट योगदान दिन सक्छ। यो अवसर, यो सम्भावना नेपालको खेलकुदसँग छ। त्यस हिसाबले पनि हामीले जो देशको समृद्धिको आधार कृषि, पर्यटन र ऊर्जा भनिरहेको अवस्थामा हामीले खेल पर्यटनको माध्यमद्वारा पर्यटन क्षेत्रको विकास र यसको प्रवर्धनमा खेल क्षेत्रले महत्त्वपूर्ण टेवा दिन सक्छ। यस कारण पनि हामीले दीर्घकालीन रूपमा नै खेललाई पर्यटनसँग जोडेर हामी अगाडि बढ्दा
स्वाभाविक रूपमा हाम्रो यो जुन विकास र समृद्धि हासिल गर्ने जो अहिले हामी सबै नेपालीहरूको एउटा चाहना भावना र हाम्रो राष्ट्रिय कार्यभार पनि हो, यो दिशातर्फ पनि एउटा वातावरण बन्छ। अझ हामीले जुन भिजिट 2020 आगामी वर्षलाई जुन भ्रमण वर्षको रूपमा हामीले चाहिँ लिइरहँदा हामीले यो एउटा अन्तर्राष्ट्रिय खेलकुद हाम्रो लागि त्यत्तिकै एउटा सान्दर्भिक हुन सक्छ, सान्दर्भिक र यो हाम्रो लागि अर्को अनुकूलता अवसर महत्त्वपूर्ण अवसर हो भन्ने हिसाबले नै हामीले यो खेलकुदलाई पनि भिजिट 2020 पनि हामी जोडेर हामी काम गरिरहेका छौँ र पर्यटन मन्त्रालयसँग पनि तदनुरूपकै समन्वय र सहकार्यलाई पनि हामीले जोड दिएका छौँ। मन्त्रीज्यू, खास गरी अब हामी सागको तयारी र खेलको चर्चा गर्दाखेरि खास गरी नेपालमा खेलकुदको विकास, यसको महत्त्व सरकारले दिने प्राथमिकतामा पनि धेरै कुराहरू भर पर्ने गर्दछ। तर सरकारले खेलकुदको क्षेत्रलाई उपेक्षा गर्छ सधैँ भन्ने खेलाडीहरूमा पनि त्यो खालको मनोविज्ञान गढेर बसेको अवस्था छ। यहाँको नेतृत्वमा एउटा खेलकुद मन्त्रालय अगाडि बढाइरहँदा अब खेलाडीहरूको आत्मबल बढाउने, आत्मसम्मान बढाउने र खेलमा केन्द्रित बनाउनको लागि यहाँको भिजन, यहाँको कार्ययोजना के छ? अहिले खेलकुदमै आएर जुन खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि जुन भूमिका खेल्ने जुन अवसर जुन मौका मैले प्राप्त गरेँ, यो बिचमा नजिकबाट खेलकुद क्षेत्रलाई गहिरिएर अध्ययन गर्दा स्वाभाविक रूपमा के देखिन्छ भने यथार्थलाई हामीले स्वीकार गर्ने हो भने नेपाल को जुन हाम्रो जुन सामाजिक परिवेश छ, हाम्रो एउटा संस्कृति नै विगतदेखि नै त्यति धेरै खेल मैत्री देखिँदैन। किन भन्दा हाम्रो समाजमा खेललाई हेर्ने बुझ्ने दृष्टिकोणमा नै विगतमा नै केही न केही कमीहरू, केही भ्रमहरू देखिन्छन्। किन भन्दा खेलकुद भनेको एउटा समाजका केही हुने खाने धनी माने सम्रान्त वर्गको मनोरञ्जनको साधनको रूपमा खेलकुदलाई हेर्ने बुझ्ने जुन गलत दृष्टिकोण राखियो, वास्तवमा आज हामीले देखिरहेका छौँ विकसित देशहरूमा संसारका कतिपय देशहरूले खेललाई पेसाको रूपमा, व्यवसायको रूपमा, उद्योगको रूपमै सञ्चालन गरेर अगाडि बढाइरहेका छन्। अब नेपालका सन्दर्भमा खेल क्षेत्रमा प्रकृतिले यति धेरै अनुकूलता सम्भावना दिएको अवस्थामा हामीले जसरी विगतदेखि नै खेलकुदको एउटा प्रवर्धन गरेर जुन हिसाबले यी अनुकूलताहरूलाई हाम्रो राष्ट्रहित र हाम्रा आर्थिक समृद्धिका र देशको विकासमा हामीले यी अनुकूलताहरूलाई सदुपयोग गर्न सक्नु पर्थ्यो, विगतदेखि नै राज्यको जुन हिसाबले ध्यान जानु पर्थ्यो, खेलको विकासका निम्ति जुन एउटा अनुकूल वातावरण हामीले निर्माण गर्न सक्नु पर्थ्यो, त्यसमा केही न केही कमी स्वाभाविक देखिन्छ। फेरि पनि आजका परिस्थितिमा जो समय बदलिएको छ, खेलको महत्त्व दिन प्रतिदिन नेपाली समाजमा पनि बढ्दै गएको छ, खेलको जुन बहुआयामिक महत्त्व छ, यसका जुन दुर्गामी प्रभावहरू छन्, यी सबै अनुकूलता र अवसरहरूलाई हामीले आत्मसात गरेर अब खेल क्षेत्रलाई प्राथमिकतामा राखेर एउटा महत्त्व दिएर अब राज्यले पनि त्यतिकै लगानी गर्नुपर्ने र राज्यको मात्रै लगानीले मात्रै पनि यो पर्याप्त हुँदैन। अब खेलको विकासका लागि त सरकारी, गैर सरकारी, निजी सबै क्षेत्रबाट हामी सबैको ध्यान जानुपर्छ। हामी सबैले आफ्नो ठाउँबाट खेलको विकास र विस्तारका लागि हामीले योगदान पुर्याउनुपर्छ। स्वाभाविक यसो भनिरहँदा जबसम्म हामीले हाम्रा खेलाडीहरूलाई खेल्नका लागि अनुकूल वातावरण निर्माण गर्न सकेनौँ भने, हाम्रा खेलाडीहरूलाई पर्याप्त अहिलेको प्रविधि मैत्री हामीले तालिम प्रशिक्षण दिन सकेनौँ भने, हाम्रा नियमित रूपमा खेलकुदका प्रतियोगिताहरू आयोजना गर्न सकेनौँ भने, विशेष गरी प्रतियोगिताका सन्दर्भमा नियमित प्रतियोगिता आयोजना हुन सक्दा एकातर्फ भइरहेका खेलाडीहरूको पनि क्षमता अभिवृद्धि हुने, अर्कोतर्फ के देखिन्छ भने प्रतियोगिताले खेलकुदमा नयाँ खेल प्रतिभाहरू जन्माउन सघाउ पुर्याउँछ। यो हिसाबले पनि प्रतियोगिताहरू नियमित हुनुपर्ने, खेलका पूर्वाधारहरू हामीले गाउँ टोलसम्म खेलका पूर्वाधारहरू बनाउनु पर्ने, नागरिकहरूको स्वास्थ्यका लागि पनि खेलकुद त्यत्तिकै महत्त्व छ हामी सबैले महसुस गरिरहेका छौँ। जुन वास्तवमा भन्यो भने खेलकुदको लगानी त स्वास्थ्यमा गरिएको लगानी हो, समग्र त्यसले बहुआयामिक प्रभाव पार्छ। मन्त्रीज्यूले भने नि खास गरी अब सरकारका नीति कार्यक्रम खेलकुद मैत्री भएनन् कि भन्ने गुनासो सधैँभरि खेलाडीहरूको हुने गर्छ, खेल क्षेत्रका व्यक्तित्वको हुने गर्छ। यसलाई यहाँले अब पक्कै पनि यहाँले आफ्नो कार्ययोजना सुनाउनु भयो कि अब सरकारले महत्त्व दिन्छ भन्ने कुरा, र अहिले सागकै प्रसङ्गलाई हामी
नजिकबाट नियाल्दा जस्तो भलिबल खेलमा नेपालबाट केही पदकको अपेक्षा पनि गरिएको थियो र खेलाडीहरू निराश हुनुपर्ने अवस्था आयो र यी कुराहरू खेलाडीहरूले आफ्नो खास गरी तयारी नपुगेको एउटा प्रशिक्षणको अभाव भएको भन्ने किसिमका गुनासाहरू पनि खेलाडीहरूबाट व्यक्त भएको अवस्था छ। यी समग्र कुराहरूलाई हेर्दा अब सागबाट हामीले अपेक्षा गर्ने परिणामलाई कसरी यहाँले एउटा आकलन गर्न सक्नुहुन्छ, कस्तो परिणामको आकलन गर्नुभएको छ? खेलका बहुआयामिक महत्त्व र प्रभाव सँगसँगै नेपालको खेल क्षेत्रमा देखिएका यी अनुकूलता र सम्भावनालाई हेरेर नै वर्तमान सरकारले खेल क्षेत्रलाई अत्यन्त प्राथमिकतामा राखेको छ र महत्त्व दिएर नै हामीले अहिले देख्न सक्छौँ। पूर्वाधारका क्षेत्रमा पनि हामीले धेरै लगानी गरेका छौँ। यो बिचमा नै छोटो अवधिमा वर्तमान सरकार गठन भए यताको पछिल्लो डेढ वर्षको अवधिमा नै हामीले गत वर्ष राष्ट्रिय खेलकुद प्रतियोगिताहरू आयोजना गऱ्यौँ। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 आयोजना गर्दा खेलका भौतिकका पूर्वाधारहरू प्रदेश नम्बर 5 हामीले धेरै बनायौँ। कतिपय सन्दर्भमा हाम्रो भदौ महिनामा नेपालगञ्जको रङ्गशाला निर्माण गर्ने काम सुरु गरेर चैत महिनामा काम सम्पन्न गरेर वैशाख 5 आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको समुद्घाटन हामीले गरेका थियौँ। यति छोटो अवधि 6 बिचमा नै हामीले रङ्गशाला तयार पारेका थियौँ। अहिले 13 सागसँग सम्बन्धित पनि धेरै खेलका पूर्वाधारहरू तयार भएका छन्। पोखराकी सन्दर्भमा कुरा गर्ने हो भने पनि गएको फागुन महिनामा रङ्गशाला निर्माण कामको चाहिँ आरम्भ गरेर यो 7-8-9 महिनाको बिचमा पोखरा रङ्गशाला खडा भएको छ। यसै गरी देशका 7 प्रदेशमा आधुनिक सुविधा सम्पन्न रङ्गशाला एउटा एउटा प्रदेशमा बनाउने हिसाबले अहिले पूर्वाधारलाई हामीले जोड दिएका छौँ। देशका 753 स्थानीय तहमा एउटा एउटा खेल ग्राम दीर्घकालीन महत्त्वका पूर्वाधार बनाउने हिसाबले अहिले चालु आर्थिक वर्षको बजेटमै हामीले कार्यक्रम राखेका छौँ। खेलाडीहरूलाई जुन हामीले पर्याप्त सेवा सुविधा दिन सक्दा मात्रै खेलाडीहरूको एउटा खेल्ने वातावरण हुन्छ, नयाँ पुस्तालाई हामी आकर्षित गर्न सक्छौँ। अहिले अग्रज खेलाडीहरू नै खेल क्षेत्रमा लागेर पछुताएको देखे भने स्वाभाविक नयाँ पुस्ता त खेल प्रति आकर्षित हुँदैन। नयाँ पुस्तालाई खेलप्रति समर्पित बनाउनको लागि, उनीहरूको आत्मसम्मान बढाउनको लागि अब यहाँको कार्ययोजना कसरी अगाडि हो, त्यसका लागि पनि हामीले अहिले भइरहेका खेलाडीहरू जो अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई हामीले आजीवन 5,000 का दरले मासिक सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ। नेपाली ओलम्पियन खेलाडीहरूलाई मासिक 4,000 दरले आजीवन सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ। खेलाडीहरूको चाहिँ भनौँ न बिमा गर्ने व्यवस्था गरेका छौँ र यसलाई हामीले सुरुवातको रूपमा बुझेका छौँ। अझै यो पर्याप्त छैन, यसलाई भोलि व्यवस्थित रूपमा अझै खेलाडीहरूलाई अधिकतम सेवा सुविधा हामी दिने गरी नै हामी तयारी गरिरहेका छौँ। यी सबै कुराहरूले गर्दा स्वाभाविक रूपमा हाम्रा खेलाडीहरू उत्साहित पनि छन् र जुन अहिले 13 सागकै तयारीका सन्दर्भमा पनि हामीले गएको एक वर्ष अगाडि 18 एसियन गेम इन्डोनेसियामा भइरहँदा नेपालको जुन एउटा प्रभावकारी सहभागिता नेपालले जनाएको थियो त्यहाँ सहभागी भइरहँदा पनि हामीले 13 सागलाई लक्षित गरेर हाम्रा खेलाडीहरूलाई त्यहाँ सहभागी गरायौँ, हाम्रा खेलाडीहरूलाई तालिम प्रशिक्षणमा केन्द्रित गऱ्यौँ, वैदेशिक प्रशिक्षणमा राख्यौँ। लगत्तै 18 एसियन गेम सकेर आइसके पछाडि 8 राष्ट्रिय प्रतियोगिताको तयारी गरेर हाम्रा खेलाडीहरूलाई हामीले तालिम प्रशिक्षण कुलोज क्याम्पमा राख्यौँ। 8 राष्ट्रिय प्रतियोगिता सम्पन्न भए लगत्तै वैशाखमा प्रतियोगिता सम्पन्न भयो, जेठदेखि फेरि हामीले हाम्रा खेलाडीहरूलाई तालिम प्रशिक्षणमा राखेर क्लोज क्याम्पमा राखेर त्यो राष्ट्रिय टिमको तयारी गरिरहेका छौँ। अहिले यो सागको सम्मुखमा आइपुग्दा पनि हाम्रा धेरै खेलाडीहरू अहिले विदेशमा रहेर वैदेशिक प्रशिक्षण लिएर धेरै खेलाडीहरू अहिले स्वदेश फर्केका छन् र कतिपय खेलका सन्दर्भमा हाम्रा खेलाडीहरूलाई विदेशबाट दक्ष प्रशिक्षक झिकाएर नेपालमै त्यस हिसाबले पनि प्रशिक्षण दिएका छौँ। यसले मलाई लाग्छ यो पदक तालिकामा पनि नेपालको स्थान निराशाजनक हुने छैन। हाम्रा खेलाडीहरूले जुन उत्साह, जुन मेहनतका साथ, जुन लगावका साथ तयारी गरिरहेका छन् यसले पनि नेपालको यो 13 सागमा पनि एउटा उत्साहजनक नै परिणाम उपलब्धि हामीले हासिल गर्न सक्छौँ भन्ने यो आशा हामीले लिएका छौँ। हवस् त मन्त्रीज्यू, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। यो अवसर, यो मौकाको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र 13 सागका लागि सबैतिरबाट जुन साथ, सहयोग र समर्थन प्राप्त हामीले पाइरहेका छौँ म सबै महानुभावहरूलाई पनि हृदयको गहिराईदेखि नै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गर्यौं युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौ। नमस्कार।